Okay, now let's discuss this type 3 question of conditional trigonometric identities. यदि कसैले type 1 र type 2 को भिडियो नहेरिकन यो भिडियोमा आएको छ भने I suggest you to watch that video at first. त्यो भिडियो पहिला हेर्ने अनि त्यसपछि मात्रै type 3 को क्वेशन सुरु गर्ने। यहाँ पनि चाहिने फर्मुला त्यही नै हो, sin c plus sin d, sin c minus sin d, cos c plus cos d, cos c minus cos d का फर्मुला सुरुमा जान्ने। त्यसपछि sin 2 थीटा भनेको 2 sin थीटा cos थीटा यस्ता यस्ता फर्मुला जान्ने, कास्ट रुल लाउन जान्ने। sin 90 minus थीटा भनेको cos थीटा, cos 90 minus थीटा भनेको sin थीटा यस्ता फर्मुलाहरु जान्ने र कम्पाउन्ड एंगलको फर्मुला पनि जान्ने। सो मेनली तीनटा फर्मुला, कास्ट रुल, मल्टिपल एंगल फर्मुला र कम्पाउन्ड एंगल फर्मुला सबैले जान्ने अनि मात्र यो क्वेशन सुरु गर्ने। यसमा चाहिँ मैले यो निरोले सरी यो पहिलोले हाइलाइट गरेको क्वेशन्सहरु डिस्कस गरिदिन्छु। विद्यार्थी भाइ बहिनीहरुले चाहिँ यो व्हाइट लेटरमा भएको क्वेशन्सहरु पनि आफै ट्राई गर्ने, यदि आएन भने मलाई सोध्नलाई नबिर्सिने। सो सुरुमा यो क्वेशनमा कन्डिसन दिएको छ, इफ a plus b plus c is equals to pi radian, then prove that sin a plus sin b plus sin c is equals to 4 cos a by 2 cos b by 2 and cos c by 2. सो यसमा सुरुमा एउटा गिवन कन्डिसन लेखिहालौं। हियर गिवन कन्डिसन के छ हामीसँग हेर त, a plus b plus c is equals to pi radian. a plus b plus c is equals to pi radian यो कन्डिसन दिएको छ। यसमा अलिकति ठाउँ छोडेर हामीले लेखौं LHS अथवा लेफ्ट ह्यान्ड साइड। लेफ्ट ह्यान्ड साइड हामीसँग के छ, sin a plus sin b plus sin c, sin a plus sin b plus sin c. This is equals to, अब हेरौं दुईटामा के छ, sin c plus sin d. सो sin c plus sin d भनेको फर्मुला के हुन्छ, 2 sin c plus d by 2, 2 sin c plus d by 2 अनि cos c minus d by 2, cos c minus d by 2 plus sin c. अब यहाँ के गर्ने, एंगललाई ब्रेक डाउन गर। एंगललाई जस्तो कि फर एक्जाम्पल a plus b by 2 छ भने दुवैतिर बाड्न सकिन्छ नि, हेर त, a by 2 plus b by 2 किन बाड्न सकिन्छ भन्दा यो एलसीएम ल्याउन, योबाट यो हुन्छ भने यो पनि हुनु पर्यो। ठीक छ, स्प्लिट गर्न नि मिल्छ, स्प्लिटेड छ भने एलसीएम लिन नि मिल्छ है। सो यसमा के हुनु भयो ल, हेर त, 2 sin a by 2 plus b by 2, 2 sin a by 2 plus b by 2 cos a by 2 minus b by 2 plus sin c. सो a by 2 plus b by 2 भनेको के हुन्छ, a by 2 plus b by 2 यसका लागि हामीले के गर्ने भने a plus b गिवन कन्डिसनबाट युज गरौँ। a plus b भनेको पाई रेडियन माइनस c छ, दुवैतिर 2 ले डिवाइड गरिने के हुन्छ, यो a by 2 plus b by 2 इज इक्वल्स टु पाई रेडियन by 2 माइनस c by 2, दुवैतिर 2 ले डिवाइड गरेको है। पहिला चाहिँ वान स्टेप पुरैलाई एकैचोटि डिवाइड गरेर स्प्लिट गरे पनि हुन्छ है। मैले चाहिँ यसमा के गरे भने सबैलाई 2 ले डिवाइड गरिदिए, डिवाइडिङ बाइ 2 अन बोथ साइड से लेख्दा पनि हुन्छ। अब हामीलाई चाहिएको छ यहाँ साइन पनि अगाडि, सो साइन पनि सँगै लिउँ र कस पनि सँगै लिउँ। sin a by 2 plus b by 2 एउटा लिउँ र अर्को चाहिँ cos a by 2 plus b by 2 अर्को लिउँ। sin a by 2 plus b by 2 भनेको के हुन्छ हेरौँ त, sin a by 2 plus b by 2 भनेको sin 90 sin pi by 2 minus c by 2, sin 90 minus थीटा, sin 90 minus थीटा भनेको के हुन्छ, cos थीटा, थीटा भनेको c by 2। सो यसमा पनि cos लिउँ, cos pi radian by 2 minus c by 2, cos 90 minus theta, cos 90 minus theta is also sin theta, that is sin c by 2, sin c by 2। ठीक छ, अब हेर त, भनेपछि 2 sin a by 2 plus b by 2, sin a by 2 plus b by 2 भनेको के छ हामीसँग, cos c by 2, so it is 2 cos c by 2 and then the next one is cos a by 2 minus b by 2, cos a by 2 minus b by 2 plus sin c। अब हेरौँ यहाँ के आयो भन्दाखेरि हामीसँग cos c by 2 आयो, cos c by 2 आयो र पछाडी हामीसँग sin c छ। सो sin थीटा लाई cos थीटा by 2 मा लाने हामीसँग फर्मुला छ, sin थीटा भनेको यु क्यान राइट इट इज sin 2 into थीटा by 2, sin 2 into थीटा by 2 भन्यो भने त यो हुन्छ के 2 sin थीटा by 2 cos थीटा by 2। सो हेर त यहाँबाट cos मा जाँदो रहेछ नि त, cos थीटा by 2 मा जाँदो रहेछ। सो sin थीटा भनेको cos थीटा by 2, sin थीटा भनेको cos थीटा by 2 मा लाने यसलाई चाहिँ, अथवा sin c लाई 2 sin c by 2 मा लाने। सो दिस इज इक्वल्स टु 2 cos c by 2 cos a by 2 minus b by 2 cos a by 2 minus b by 2 प्लस, फेरि भन्छु मैले, अनि यसले पनि प्रोसेसै देखाइदिन्छु मैले, यसलाई के गर्ने sin 2 times c by 2, यो 2 र 2 काटिन्छ, सो 2 into c by 2 भयो। So this is equals to 2 cos c by 2 cos a by 2 minus b by 2 plus sin 2 थीटा भने के भयो 2 sin c by 2 cos c by 2। सो दुईटैबाट कमन लिउँ त अब के आउँछ कमन हेर, 2 cos c by 2 कमन आयो क्या, सो 2 cos
c/2 कमन आयो. सो वाट रिमेन्स इज cos a/2 माइनस b/2 प्लस cos c/2 कमन लिएपछि फेरि यहाँ के पनि बाँकी रह्यो, 2 पनि बाहिर गइसक्यो भनेपछि के बाँकी रह्यो, sin c/2 बाँकी रह्यो. ठीक छ. सो नाउ लेट्स राइट हियर फर्दर. इट इज इक्वल्स टु 2 cos c/2 cos a/2 minus b/2 cos a/2 minus b/2 प्लस हेर त sin c/2 भनेको के छ, sin c/2 भनेको छ cos a/2 plus b/2 छ. सो cos a/2 plus b/2 cos a/2 plus b/2. ठीक छ. सो दिस इज इक्वल्स टु, अब यो स्टेप आइसकेपछि कि त कम्पाउन्ड एंगलको फर्मुला गर्ने आउँदैन भने आउँछ भने डाइरेक्टली फर्मुला युज हुन्छ. जस्तो cos a minus b plus cos a plus b को फर्मुला के हुन्छ, 2 cos a cos b. म चाहिँ यसमा एउटा कम्पाउन्ड एंगलको खोलिदिन्छु. सो दिस इज इक्वल्स टु 2 cos c/2 cos a/2 minus b/2 भनेको cos a minus b को फर्मुला के हुन्छ, cos a cos b cos a cos b. दिस माइनस विल बी प्लस. सो प्लस चेन्ज हुन्छ नि त फर्मुलामा हैन. सो sin a/2 cos b/2 सरी sin a/2 sin b/2 साई को साई छ हैन, sin b/2 प्लस cos a/2 प्लस b/2 भनेको cos a/2 cos b/2 प्लस पछि यहाँ के हुने भयो, माइनस sin a/2 sin b/2 sin a/2 sin b/2. हेर त दुईटा काट्देऊ त, sin a/2 sin a/2 sin b/2 काटिहाल्यो. सो व्हाट रिमेन्स हियर इज 2 cos c/2 cos a/2 cos a/2 प्लस cos b/2 cos b/2 के हुन्छ ल भन त, 2 cos a/2 cos b/2. So 2 2s are 4. This is equals to 4. र सुरुमा a वाला राख्देऊ cos a/2, सेकेन्डमा b वाला राख्देऊ cos b/2 र थर्डमा cos c/2. This is equals to RHS. Therefore, LHS is equals to RHS proved. I hope you understand it. Let me move to the next question. यसमा हामीले सुरुमा के गर्यो, सबैलाई स्टेप थाहा भएकै छ. सुरुमा CD वाला फर्मुला लगायो, CD वाला फर्मुला लगाइसकेपछि हामीले वेट एन्ड सी गर्यो, यसलाई चेन्ज गर्यो, त्यसपछि यहाँ फर्मुला चेन्ज गर्यो. यसलाई चेन्ज गरिसकेपछि हामीले कम्पाउन्ड एंगल सरी कमन लियो, कमन लिएपछि कम्पाउन्ड एंगल फर्मुला खोल्दियो, कम्पाउन्ड एंगल फर्मुला खोलिसि आइहाल्यो है. सुरुमा CD वाला फर्मुला पछि के वेट एन्ड सी लाई चेन्ज, वेट एन्ड सी लाई चेन्ज, वेट एन्ड सी चेन्ज भइसकेपछि कमन, कमन लिएपछि कम्पाउन्ड एंगल खोल्ने, कम्पाउन्ड एंगल खोलेपछि सबै एन्सर आयो. सो सुरुमा के CND वाला फर्मुला सुरुको दुईटामा, लास्टमा के त्यसलाई चाहिँ लास्टको वेट एन्ड सी गरिसकेपछि के गर्ने, वेट एन्ड सी भनेपछि चेन्ज गरिसकेपछि कमन लिने, कमन लिइसकेपछि कम्पाउन्ड एंगलमा चेन्ज गर्ने, कम्पाउन्ड एंगलको फर्मुला खोल्दाखेरि चाहिँ आउँछ. द्याट विल गिभ यु द एन्सर अफ दिस क्वेसन, or you will get the right hand side of the given question. LHS is equals to RHS. त्यसरी गर्ने. ल नेक्स्ट क्वेसनमा मुभ गरौँ. Question is like this: if a plus b plus c is equals to pi radian, then prove that sin a minus sin b minus sin c. This one is of D number. You can solve B and C yourself. If you don't know, just let me know. I'll solve that video. I'll solve that question and make a separate video for that. So यसमा पनि सल्भ गरिहालौँ. सोलुसन हामीसँग कन्डिसन के छ, a plus b plus c is equals to pi radian छ, a plus b plus c is equals to pi radian छ. So यसमा पनि LHS लेखौँ अलिकति ठाउँ छोडेर. We have LHS is sin a minus sin b minus sin c, sin a minus sin b minus sin c. So सुरुको दुईटामा फर्मुला लगाउँदा sin c minus sin d को फर्मुला के हुन्छ, sin c minus sin d को फर्मुला हुन्छ 2 cos c plus d by 2 cos c plus d by 2 sin c minus d by 2 sin c minus d by 2 अनि पछाडि के छ minus sin c. सो a plus b by 2 को फर्मुला के हुन्छ ल भन, a plus b by 2 को फर्मुला कसरी लिने भने a plus b भनेको हामीसँग कति छ, पाई रेडियन माइनस c छ. बोथ साइड्समा 2 ले डिवाइड गरेर यहाँ पनि बोथ साइड्समा 2 ले डिवाइड गर्दा के भयो, a plus b a by 2 plus b by 2 is equals to pi by 2 minus c by 2. pi by 2 भनेको 90 डिग्री हो. यहाँ पनि के गरौँ हामीले सुरुमा साइन लिइहालौँ र साइन र cos लिउँ त, sin a by 2 plus b by 2. You can mention it that dividing both sides by 2. So sin a by 2 plus b by 2 is sin pi radian by 2 minus c by 2. Sin 90 minus theta भनेको के हुन्छ त, cos theta. Cos theta भनेको cos c by 2. Similarly, cos a by 2 plus b by 2. Cos a by 2 plus b by 2 is equals to cos pi radian by 2 minus c by 2. This is equals to sin c by 2. This is equals to sin c by 2. So मैले अघि भने जस्तै cos a by 2 plus b by 2 भनेको के हुन्छ, cos a plus b by 2 भनेको यसलाई स्प्लिट गर्दियौ पहिला सुरुमा 2 cos a by 2 plus b by 2 2 cos a by 2 plus b by 2 into sin a by 2 minus b by 2.
sin a/2 minus b/2 minus sin c अगाडि अनुसार यसलाई चेन्ज गर्छ हामीले so this is equals to 2 cos हेरौँ त a/2 plus b/2 के छ cos a/2 plus b/2 भनेको sin c/2 सरी sin c/2 2 sin c/2 into sin a/2 minus b/2 sin a/2 minus b/2 minus फेरि पनि अब यहाँ पनि के आयो sin थीटा आएको छ अथवा sin थीटा/2 आएको छ sin c/2 सो यसलाई पनि त्यही गर्थ्यौं अघि जस्तै 2 sin sin 2 into c/2 यदि आउँछ भने डाइरेक्ट लेख्दा पनि भइहाल्यो 2 sin c/2 cos c/2 डाइरेक्ट लेख्दा पनि भयो होइन भने के यु क्यान चेन्ज इट इन टर्म्स अफ मल्टिपल एंगल फर्स्ट एन्ड युज द फर्मुला अफ sin 2 थीटा sin c/2 sin 2 into c/2 भनेको यो फर्मुला लगाइदेऊ 2 sin c/2 sin a/2 minus b/2 minus sin 2 थीटा भने फर्मुला के रे भन त 2 sin c/2 into cos c/2 2 sin c/2 into cos c/2 so what is common here the common term here is sin c/2 2 sin c/2 is common 2 sin c/2 common आइसकेपछि के बाँकी रह्यो बनाऊ sin a/2 minus b/2 minus 2 sin c/2 common आइसकेपछि बाँकी के रह्यो cos c/2 बाँकी रह्यो ठीक छ सो फर्दर इट इज इक्वल्स टु अब यहाँ एलसीएम फेरि एलसीएम अब यो कमन लिइसकेपछि अब के गरौँ डिनोमिनेटरमा भएको सरी सेकेन्ड टर्म भएको cos c/2 लाई चाहिँ चेन्ज गर्दियौ cos c/2 भनेको हामीसँग कति छ र त्यहाँ cos c/2 भनेको sin a/2 plus b/2 so this is equals to 2 sin c/2 sin a/2 minus b/2 sin a/2 minus b/2 minus cos c/2 भनेको के छ sin a/2 plus b/2 sin a/2 plus b/2 छ ठीक छ बुझिन्छ यहाँसम्म so further if you simplify it you see here if you change the formula of compound angle if you change the formula of compound angle sin a minus b it will be sin a cos b sin a cos b minus cos a sin b sin a cos b minus cos a sin b minus is virus आइसकेपछि के गर्ने मास्क लाउने है सो माइनस मैले यहाँ लेखेँ यो माइनस है इन्टिरियर लेखौँ अलि फेरि झुकेला सो sin a plus b भनेको sin a cos b sin a cos b sin a cos b कसरी डाइरेक्ट फर्मुला आउँछ नि यु क्यान राइट द राइट फर्मुला आउँछ है अनि यहाँ बिचमा के प्लस sin a cos b भनेको त्यसपछि cos a sin b cos a sin b cos a sin b so further it is equal to 2 sin c/2 2 sin c/2 sin a/2 into cos b/2 minus cos a/2 into sin b/2 minus sin a/2 into cos b/2 अनि यो माइनस इन्टु प्लस मल्टिप्लाई गर्दा के भयो माइनस भयो so cos a/2 into sin b/2 so if you cancel these terms उस्तै लाइक टर्म्सहरुलाई क्यान्सल गर्दियौ त्यहाँ cos a/2 sin b/2 सरी sin a/2 cos b/2 sin a/2 cos b/2 दुईटा काटियो सो के बाँकी रह्यो हेरौँ त सो के बाँकी रह्यो भने यहाँनिर इट इज इक्वल्स टु 2 sin c/2 minus cos a/2 sin b/2 छ सो दुईटालाई जोड त minus cos a/2 sin b/2 minus cos a/2 sin b/2 भनेको minus 2 cos a/2 sin b/2 2 to the 4 भयो अगाडि minus 2 to the 4 अनि a वाला सुरुमा लेख cos a/2 त्यसपछि b वालाले लेख sin b/2 र लास्टमा आयो sin c/2 this is equals to right hand side therefore LHS is equals to RHS proved I hope you understand it यदि कसै बुझेको छैन भने म सरल आइडिया फेरि रिकल गर्दिन्छु यसमा के छ भने सुरुमा हामीले कन्डिसनलाई नलेखिकन डाइरेक्ट लेख्यो LHS स्टार्ट गर्यो के चाहिन्छ त्यही अनुसार चेन्ज गर्यो र सुरुमा के गर्ने CD वाला फर्मुला या CD वाला फर्मुला त्यसपछि यसलाई के वेट एन्ड सी CD वाला फर्मुला अनि वेट एन्ड सी त्यसपछि हामीले के गर्यो यसलाई चेन्ज गर्यो सरी sin c लाई हामीले के गर्यो यसलाई चेन्ज गर्यो अगाडि अनुसार चेन्ज गर्यो अगाडि अनुसार चेन्ज गर्यो अगाडि जे आउँछ त्यो अनुसार चेन्ज गर्यो त्यसपछि कमन लियो यहाँ के गरेको कमन लियो ल कमन लिइसकेपछि के गर्यो भने यहाँ हामीले कम्पाउन्ड एंगलको फर्मुला बी केयरफुल है बी केयरफुल कम्पाउन्ड एंगलको फर्मुला लगायो भने चाहिँ अलिक कम झन्झट होला अथवा कम इरर हुने ठाउँ होला इरर मार्जिन कम होला तर डाइरेक्ट कम्पाउन्ड एंगल सरी डाइरेक्ट फर्मुला लगायो भने चाहिँ अलिकति इरर धेरै हुन्छ तर कम्पाउन्ड एंगल फर्मुला एउटा स्टेप खोल्यो भने चाहिँ इट विल बी इजियर है त
इजियर, तर मिस्टेक हुने चान्स कम हुन्छ। इजियर त फर्मुला डाइरेक्ट लाउँदा नि हुन्छ, तर इरर हुने चान्स चाहिँ हाई हुन्छ। ओके, सो लेट्स डिस्कस क्वेसन नम्बर ई। क्वेसन नम्बर ई जसमा चाहिँ हाम्रो माइनस ए दिएको छ, माइनस कस ए प्लस कस बी प्लस कस सी इज इक्वल्स टू 4 साइन ए बाई 2 कस बी बाई 2 कस सी बाई 2 माइनस 1 भनेको छ। यसमा पनि सुरुमा कन्डिसन लेखिहालौँ। हेर, सुरुमा के दिएको छ, सोल्युसन हेयर गिभन कन्डिसन के छ हेर त, हेयर ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई रेडियन दिएको छ। ए प्लस बी प्लस सी कति दियो, पाई रेडियन दियो। सो फेरि के गरौँ, यसमा पनि हामीले एलएचएस भनेर सुरुमा जे दिएको छ त्यो सारिहाल, माइनस कस ए प्लस कस बी प्लस कस सी। सो विद्यार्थीहरूलाई के गर्न सक्छौँ भने बी र सीलाई सुरुमा लिएर माइनस कस एलाई लास्टमा राख्न सक्छौँ। सो दुईटा सँगै राखौँ, कस बी प्लस कस सी माइनस कस बी प्लस कस सी माइनस कस ए। ठिक छ। सो सुरुको दुईटामा के गर्ने, सिडी वाला फर्मुला लगाउने। सुरुको दुईटामा सिडी वाला फर्मुला लगाइदेऊ। कस सी प्लस कस डी भनेको 2 कस सी प्लस डी बाई 2 अनि कस सी माइनस डी बाई 2 एन्ड देन माइनस कस ए। सो कस बी प्लस सी बाई 2 भनेको हेर त, बी प्लस सी बाई 2 मैले सुरुमा चेन्ज नगर्नु भनेको रिजन यो पनि हो है एउटा। सो पछि के चाहिन्छ त्यही अनुसार चेन्ज गर्ने। सो बी प्लस सी हामीलाई चाहिरहेको छ, सो पाई रेडियन माइनस ए, एलाई त अर्कोतिर लाने, दुवैतिर 2 ले डिभाइड गर्यो भने बी बाई 2 प्लस सी बाई 2 इज इक्वल्स टू पाई रेडियन बाई 2 माइनस ए बाई 2. So taking sign on both sides, what you will get here is sin b by 2 plus c by 2 is equals to sin 90 minus c by 2. Sorry, 90 minus a by 2. 90 is pi radian. So this is equals to sin a by 2. र अर्को फर्मुला के छ हामीसँग, cos b by 2 plus c by 2. दुवैतिर cos ल्याउ त फेरि के हुन्छ, it will be cos pi radian by 2 minus a by 2 minus a by 2. So cos 90 minus theta भनेको के हुन्छ, cos 90 minus theta भनेको हुन्छ sin theta, sin theta. यसमा हुन्छ सरी यहाँनिर cos a by 2, cos a by 2 sin 90 minus theta भनेको cos theta है। So this is equals to 2 cos b plus c by 2 छ। यसलाई स्प्लिट गरौँ फेरि यहाँ पनि, 2 cos b by 2 plus c by 2 cos b by 2 minus c by 2 minus cos a। यो cos वालामा एकदम ख्याल गर्नु है, बी भेरी केयरफुल, cos वाला युज गर्दाखेरि बी भेरी केयरफुल। 2 cos b by 2 plus c by 2 cos b by 2 minus c by 2 अनि पछाडि के छ, cos a। सो भर्खरै हामीले के पायो, cos b by 2 plus c by 2 भनेको हेर त, cos b by 2 plus c by 2 भनेको हामीसँग के छ, sin a by 2. So it will be 2 sin a by 2 cos b by 2 minus c by 2 minus cos a. So this is equals to 2 sin a by 2 cos b by 2 minus c by 2 हेर त, cos theta भनेको, cos theta जुन छ यसलाई पनि we can write, यसलाई पनि we can write cos 2 into theta by 2. त्यो भनेको 12 र 21, एउटा 12 एउटा 21। 12 मा के cos आउँछ, सरी 12 मा sin आउँछ, 21 मा के आउँछ cos। सो 2 cos स्क्वायर थीटा by 2 minus 1। ठीक छ, यो फर्मुला कसरी आयो के आयो चाहिँ म डिस्कस गर्दिन अहिले। सो 2 sin a by 2 cos b by 2 minus c by 2 माइनस कुन वाला फर्मुला चुज गर्ने, साइन वाला चुज गर्ने कि साइन वाला चुज गर्ने, कस वाला, साइन वाला चुज गर्नु पर्यो है। 1 minus 2 sin स्क्वायर c थीटा by 2, किनभने यहाँ त साइन आइरहेछ। ठीक छ, अगाडि जे आउँछ त्यही अनुसार चेन्ज गर्ने है त। सो 2 sin a by 2 cos b by 2 minus c by 2, यो भनेको cos, यसलाई यसरी लेख, cos 2 into a by 2 cos 2 into a by 2 cos 2 into a by 2 भनेको cos 2 थीटा भयो। cos 2 थीटा फर्मुला के रे, एउटा 12 एउटा 21, 12 एउटा 21। So this is equals to 2 sin a by 2 cos b by 2 minus c by 2 minus cos 2 थीटा भन्ने फर्मुला के भन्छ, 12 कि 21, 12। किन 12 लाउने भन्दाखेरि अगाडि साइन छ। मैले अगाडि केही भनेको भए चाहिँ मलाई यो टेक्निकल्ली अरु चीजमा फोकस गर्नु परेको भएर मैले अरु नै फर्मुला भनेको पनि, आइ एम सरी। सो 2 sin a by 2 cos b by 2 minus c by 2 minus cos 2 थीटा भनेको 1 minus 2 sin स्क्वायर थीटा। किन साइन वाला फर्मुला युज गरेको भन त, किन साइन वाला फर्मुला युज गरेको भन्दा हामीलाई यसमा चाहिएको छ अगाडि साइन आएको छ त्यही अनुसार साइनमा चेन्ज गरेको है। सो 2 sin a by 2 cos b by 2 minus c by 2 minus 1 minus minus plus 2 sin स्क्वायर a by 2। सो साइन साइनलाई सँगै राख त, साइन साइन भएको टर्मलाई अथवा ट्रिग्नोमेट्रिक रेशियोज भएको टर्मलाई सँगै राख। 2 sin a by 2 cos b by 2 minus c by 2 plus 2 sin स्क्वायर a by 2 minus 1। सो दुईटैबाट कमन लियो भने इट विल बी
2 sine a by 2. 2 sine a by 2 is common. What remains is cos b by 2 minus c by 2 plus 2 अगाडि कमन गइसकेपछि फेरि यहाँ पनि के भयो 2 sin a by 2 अगाडि कमन गइसकेपछि sin a by 2 बाँकी रह्यो -1. सो sin a by 2 भनेको चाहिँ हेर त यहाँ sin a by 2 भनेको त यहाँनिर त cos b by 2 plus c by 2 छ. सो दिस इज इक्वल टु 2 sin a by 2 cos b by 2 minus c by 2 plus sin a by 2 भनेको के रहेछ भन त sin a by 2 भनेको cos b by 2 plus cos c by 2 cos b by 2 plus c by 2. यदि कसैलाई यो स्टेप पछाडि डाइरेक्ट फर्मुला आउँछ ट्रान्सफर्मेसन गर्ने भने यु क्यान युज द डाइरेक्ट फर्मुला है. म पनि यसमा डाइरेक्ट फर्मुला युज गरिदिन्छु. यदि कसैलाई आउँदैन भने कम्पाउन्ड एंगलको फर्मुला खोजेर एउटा एउटा गर्नु है त. सो cos a minus b plus cos a plus b को फर्मुला हुन्छ हामीसँग 2 cos a भनेको b by 2 र b भनेको cos c by 2 b भनेको b भनेको c by 2. So this is equals to 2 sin a by 2 2 to the 4 4 sin a by 2 cos b by 2 cos c by 2. This is equals to right hand side. Therefore LHS is equals to RHS प्रुभ. यहाँ पनि सेम स्टेपहरु रिपिट भयो है. सुरुमा CD वाला लाउने, पछाडी लास्टमा वेट एन्ड सी गर्ने, पछाडीको वेट एन्ड सी चेन्ज गरेपछि कमन लिने, कमन लिएपछि कम्पाउन्ड एंगल खोल्ने, आन्सर आयो. You will get the answer of this question. Okay, with this I come to the end of this type 3. In type 4 I'll make a new video. You can watch the video of type 4 to understand the remaining types. Also watch the questions from the playlist or the videos from the playlist. Thank you for now.